हाई फ्रेन्ड मैरा सन् तपाईँ देखिरहनु भएको छ वासनेट प्रो। वासनेट प्रो आजको यस भिडियोमा जसरी एउटा कम्प्युटर अथवा ल्यापटपलाई हामी नयाँ किनेर लिन्छौँ अनि एकदमै राम्रो पर्फर्मेन्स दिँदछ, एकदमै राम्रो चल्छ, स्मुथ चल्छ, त्यसपछि बिस्तारै चलाउँदै जाँदाखेरि त्यसमा ह्याङ हुने, सोलो चल्ने त्यस्तो खालको समस्या हुन्छ र यसलाई कसरी राम्रो पर्फर्मेन्स दिने र कसरी मेन्टेन गर्ने भन्ने विषयमा म तपाईँहरूलाई केही जानकारी दिँदछु। आज महत्त्वपूर्ण पाँचवटा ट्रिक्स अथवा सेटिङहरू म बताउँदछु तपाईँलाई करम भाइ, जसको कारणले तपाईँको कम्प्युटरको पर्फर्मेन्स केही परिवर्तन अवश्य आउनेछ। बाँकी सुरु गरौँ भिडियोबाटै। र सबैभन्दा पहिले डिसेबल अनवान्टेड स्टार्टअप प्रोग्राम भनेर छ, यो कसरी हटाउन सकिन्छ भनेपछि कन्ट्रोल प्लस अल्ट सँगै थिचेर डिलिटको बटनलाई थिच्नुहोस्। ओके, टेक म्यानेजर आउँछ, त्यसको लागि तपाईँसँग यस्तो खालको स्क्रिन खुलेको होला, यसलाई यहाँ तल मोर डिटेल्समा क्लिक गर्नुहोस् र मोर डिटेल्समा क्लिक गरिसकेपछि यहाँ स्टार्टअपमा क्लिक गर्नुहोस् र स्टार्टअपमा क्लिक गरिसकेपछि यहाँ विभिन्न किसिमका अनवान्टेड फाइलहरू छन् जुन अनावश्यक फाइलहरू हुन्। यो कम्प्युटर अन हुन् जब हामी कम्प्युटरलाई स्विच दबाएर खोल्छौँ, ल्यापटपलाई खोल्छौँ, त्यति बेला त्यो सँगसँगै विन्डोज फाइल सँगसँगै यिनी फाइल पनि खुल्ने भएको कारणले तपाईँको कम्प्युटर सोलो हुन्छ। र यसमा महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा के छ भनेपछि माइक्रोसफ्टको फाइलहरू छन् यिनीहरूलाई बन्द नगर्नुहोस्, एन्टिभाइरसलाई बन्द नगर्नुहोस्, अदरवाइज फाइलहरूलाई बन्द गर्न सक्नुहुन्छ। माइक्रोसफ्टको फाइल म तपाईँले देखाउँछु, यस्तो माइक्रोसफ्ट लेखेको फाइललाई बन्द नगर्नुहोस्, एन्टिभाइरसलाई बन्द नगर्नुहोस्। जस्तै यहाँ छ यो टोरेन्टको सेटअप छ, यसलाई म बन्द गर्न सक्छु क्लिक गरेर, सफ्टवेयरमा क्लिक गरेर, तर डिसेबल गरेँ मैले। ओके, यहाँ डिसेबल भइसक्यो। त्यसपछि तिनी फाइलहरू यसरी हामी डिसेबल गर्न सक्छौँ। जस्तै एडब रिडरको छ, यसलाई मैले डिसेबल गरेँ। जति पनि अनावश्यक फाइलहरू छन् यसलाई डिसेबल गर्नुहोस्। तपाईँले यो तपाईँको कम्प्युटर कुन कम्पनीको त्यो नाम लेखेको पनि डिसेबल नगर्नुहोला। जस्तै यहाँनिर छ तपाईँको डेल, मेरो डेल ल्यापटप भएको कारणले ल्यापटपको प्रोग्राम हुनसक्छ, यसलाई पनि बन्द नगर्नुहोस्। ओके, यसरी तपाईँले डिसेबल अनवान्टेड स्टार्टअप प्रोग्रामलाई बन्द गर्न सक्नुहुन्छ। ओके, यसै गरी दोस्रो नम्बरमा रहेको छ सिस्टम प्रोग्राम्स। र सिस्टम प्रोग्राम्स बन्द गर्नको लागि हामी यहाँ कन्ट्रोल प्यानलमा जानेछौँ, अथवा यहाँ देखिएको छैन तपाईँको कन्ट्रोल प्यानल भनेपछि यहाँ सर्च गर्न सक्नुहुन्छ। यसरी कन्ट्रोल सिओएन हाल्ने बित्तिकै यहाँ देखाउनेछ र सोही कन्ट्रोल प्यानललाई तपाईँ ओपन गरेर यसरी सिस्टममा गएर यहाँनिर सिस्टम छ, सिस्टममा क्लिक गर्नुहोस्। ओके, त्यसपछि एडभान्स सिस्टममा जानुहोस्, एडभान्स सिस्टम सेटिङ्समा, त्यसपछि यहाँ सेटिङ्समा क्लिक गर्नुहोस्। तपाईँको बाई डिफल्ट लेट्स विन्डोजमा क्लिक गएको छ भने यसलाई एडजस्टमा क्लिक गर्नुहोला अनि अप्लाई गरिदिनुहोला। त्यसपछि ओके ओके, अनि यसरी तपाईँ दोस्रो नम्बरको सेटिङ गर्न सक्नुहुन्छ। ओके, त्यसै गरी हामी तेस्रो नम्बर सेटिङमा रहेको छ रिफ्रेसमेन्ट एन्ड अप्टिमाइज ड्राइभ। फ्रेन्ड, यसमा जानको लागि हामी सर्च बारमा क्लिक गर्नेछौँ अनि यहाँ सर्च गर्नेछौँ डिक फ्रेगमेन्ट एन्ड अप्टिमाइज ड्राइभ, लेखेपछि यो देखाउनेछ। यसरी खोल्नेछौँ अनि यसलाई सी ड्राइभमा हामी क्लिक गरेर अप्टोमाइजमा हामी क्लिक गर्नेछौँ। ओके फ्रेन्ड, यो अलिकति समय लाग्छ र यहाँ रनिङ भइरहेको छ अप्टोमाइज। ओके फ्रेन्ड, यसलाई पुरा हुन दिनुहोला अनि मात्रै यसलाई क्लोज गर्नुहोला। बाई द वे, मैले अहिले त्यो क्लोज गरेको छु जस्ट देखाउनको लागि मात्रै। त्यसपछि र चौथो नम्बरमा रहेको छ डिलिट टेम्पररी फाइल। ओके, यसको लागि हामी हाम्रो कम्प्युटरको विन्डोज अनि आरलाई एकसाथ दबाउनेछौँ र यहाँ दबाइसकेपछि हामीले पर्सेन्ट टिइएमपी फेरि पर्सेन्टलाई ओके गर्नेछौँ। ओके फ्रेन्ड, यहाँ जति पनि देखिरहेको छ यो टेम्पररी फाइल हो, यसलाई हामीले कन्ट्रोल एले सेलेक्ट गरेर यसलाई हामी सबै डिलिट गर्नेछौँ। ओके, फेरि हामी विन्डोज प्लस आरलाई थिच्नेछौँ
त्यसपछि यहाँ टीईएमपी टाइप गरेर त्यसपछि यहाँ कन्टिन्यु गर्ने छौ। ओके, फेरि हामी कन्ट्रोल ए टाइप गरेर यसलाई डिलिट गर्ने छौ र फेरि हामी विन्डोजको बटन सँगै आर थिच्ने छौ। त्यसपछि हामीले पीआरई पछि कन्टिन्युमा क्लिक गर्ने छौ। ओके, यो पनि के हो त, टेम्परेरी फाइल हो। यसलाई पनि कन्ट्रोल ए गरेर के गर्नेछौँ, यसलाई डिलिट गर्नेछौँ। गर्नेछौँ। त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ डिस्क क्लिन अप। डिस्क क्लिन अपको लागि हामी डिस्क पिसी अथवा माई कम्प्युटरले खोल्नेछौँ। त्यसपछि हामीले सी ड्राइभलाई क्लिक गरेर राइट क्लिक गरेर प्रोपर्टिजमा जानेछौँ। त्यसपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ डिस्क क्लिन अप भनेर छ, यसलाई क्लिक गर्नेछौँ। ओके, यसरी पुरा क्लिन अप गरिदिनेछौँ। ओके, त्यसपछि ओके गर्नेछौँ, डिलिट। अनि ओके फ्रेन्ड, यी थिए पाँच तरिका जो आफ्नो कम्प्युटरलाई इम्प्रुभ गर्नको लागि। र यी सबै प्रोसेसहरू कम्प्लिट गरिसकेर तपाईँ कम्प्युटरलाई रिस्टार्ट गर्नुहोस् र पक्कै पनि तपाईँले आफ्नो कम्प्युटरमा इम्प्रुभ देख्न सक्नुहुन्छ। धन्यवाद भिडियोहरू साथ दिनुभएकोमा। फेरि पनि यस्तै टेक एन्ड टेक्नोलोजी भिडियो हेर्नको लागि मेरो वास्तव च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई पनि दबाउनु नभुल्नुहोला। र फेरि मिल्नेछौँ अर्को भिडियोमा। धन्यवाद।